हेलो नमस्ते म किशन ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएटर्स अफ नेटवर्कमा। फाइनली धेरैजना निर्माण व्यवसायीको प्रतीक्षाको घडीमा रहेको छ 11औं संशोधन चाहिँ राजपत्रमा प्रकाशित भएको छ र धेरैजना व्यवसायीले चाहिँ सानो व्यवसायको हक हितमा छ भने जुन किसिमको बजारमा हल्ला फिटिएको थियो र सो अनुसारको चाहिँ सार्वजनिक खरिद ऐन आएको छैन र यसले समग्रमा सर्टकटमा तपाईलाई भन्दै गर्दा चाहिँ सार्वजनिक खरिद ऐन जुन 11औं संशोधन आयो यसले सरासर के भन्छ भने साना निर्माण व्यवसायलाई विस्थापित गर्न खोजिएको देखिन्छ। यही सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। नर्मली के छ भने सार्वजनिक खरिद ऐन 11औं संशोधन त आयो। आइसकेपछि बजारमा धेरै किसिमको हल्लाहरू थियो। सानो व्यवसायको हक हितमा छ जति पनि यो सार्वजनिक खरिद ऐन 11औं संशोधन चाहिँ सानो व्यवसायको हक हितमा छ भनिएको थियो र महासङ्घको चुनाव हुँदै गर्दाखेरि पनि त्यहाँ जति पनि प्रचारबाजी गरिएको थियो सानो व्यवसायलाई हक हितलाई समेटेर लिएको छ, ठुला बिग हाउसलाई एकदम अलिकति अप्ठ्यारो बनाइएको छ भने जस्तो टाइपले प्रचारबाजी गरिएको थियो। तर त्यस्तो नरहेछ। सार्वजनिक खरिद ऐन हेर्दै गर्दाखेरि चाहिँ त्यसमा नर्मली एउटा लागेको कुरा चाहिँ के चाहिँ हो भने जुन किसिमको 5 वटाको क्राइटेरिया तोकिएको छ नि यो भनेको चाहिँ ठुलो हामी सानोलाई राज्यले चाहिँ हामी सानोलाई काम दियोस् भनेर भन्नुभन्दा पनि राज्यको काम होस् भन्ने हिसाबले चाहिँ ठुला व्यवसायले अलिकति अंकुश लगाउन खोजेको हो कि भन्ने चाहिँ हो। तर तपाईँ हामी 10-15 लाखका 20-50 लाखका 1.5 करोडको काम गर्ने व्यवसायले चाहिँ कुन चाहिँ व्यवसायले हो समयमा काम नगरेको र कुन चाहिँले तपाईको 10 वटा काम भए पनि अहिलेसम्म लाग्छ सानो व्यवसायले सबैले अन टाइम नै काम गरेका छन् होला। एका दुई सानो व्यवसायले काम नगरेका हुन सक्छन्, एका दुई त्यो भनेको त जहाँ कुनै जे कुरा पनि अपवाद हुन सक्छ। तर अधिकांश जति पनि ठुला प्रोजेक्टहरू छन् ती ठुलै व्यवसायका हातमा छन्, ठुलै व्यवसायले काम गरेका छन् हो। त्यसैलाई अंकुश लाउनको लागि चाहिँ 5 वटा मात्रै काम लिने भन्ने प्रावधान त राखेको होला। तर अर्को के थपेको छ भने चाहिँ 1 अरबको काम गर्न पाइरहेका जुन ठुला व्यवसाय छन् उनीहरूलाई क्राइटेरिया बढाएर 3 अर्ब बनाइएको छ। त्यसको पोजिटिभ पोइन्ट हेर्ने हो भने हामी निर्माण व्यवसायहरू चाहिँ हाम्रो देशको काम हामी आफै गर्न सक्षम छौं। कति ठुला व्यवसायहरू चाहिँ विदेशमा पनि गएर चाहिँ काम गरेका छन् भनेको मतलब त्यसले हाम्रो देशको स्वदेशको निर्माणको काम चाहिँ हामी स्वदेशी व्यवसायले गर्न पाउनुपर्छ। यो कुरा राम्रो पनि हो, जायज पनि हो। त्यसले गर्दा 1 अरबबाट 3 अर्ब बनाइयो। तर मलाई लाग्छ यो देखाउने मात्रै कुरा भयो। यहाँ चाहिँ अब के भने हिजो साना व्यवसाय थिए, ठुला बन्दै गए, खाली ठुलाकै अनुसार ऐन परिवर्तन भएको छ। तर अहिले पनि मलाई लाग्छ ठुलैको लागि चाहिँ अब हेरे नि थोरै शंकाको सुविधा म मेरो ठाउँबाट भन्दै गर्दा के हुन सक्छ भने चाहिँ अब कतै ठेक्का प्याकेजिङ त हुँदैन। यो कुरा चाहिँ क्वेशन मार्क आउन सक्छ किनभने ठुला व्यवसायलाई चाहिँ 5 वटा ठुला न साना सबैले 5 वटा भन्दा काम गर्न नपाउने भन्ने त छ। त्यो भयो भने त सारै साना अब फाल्नै पर्ने टेन्डरै फाल्न पर्ने। अब त्यो बजेट बुर्कीको भरमा फाल्छन् त्यो टाइपको बजेटलाई चाहिँ अब टेन्डर फाल्दियो भइहाल्यो। तर अलिकति सेटिङ गरेर हुन्छ नि प्याकेजिङ गरेर कतै काम त एकताको प्याकेजिङको जुन कुरा आइरहेको थियो त्यो प्याकेजिङ पनि हुन सक्छ भन्ने कुरा चाहिँ यसलाई शंकाको दृष्टिकोणले हेर्न सकिन्छ, राख्न सकिन्छ। यो व्यवहारसम्म लागू हुँदै गर्दा हेर्दै जाम यसको कुरा चाहिँ कसरी अगाडि बढ्छ। र सानो व्यवसायलाई चाहिँ राम्रो प्लस पोइन्ट भनेको के चाहिँ भने सानो व्यवसायले पनि धेरै काम लिन्थे, धेरै बिल्लो जान्थे भने चाहिँ अब चाहिँ धेरै बिल्लो नजान सक्छन् किनभने उले 5 वटा काम भन्दा 6 वटा काम गर्न नपाउने भइसकेपछि उले आफ्नो रेटमा काम गर्न पाउँछु भन्ने हिसाबले चाहिँ उले 5 वटा भित्रै दायरा भित्रै बस्नु पर्ने भएपछि सायद कम बिल्लो जान्छ कि भनेर चाहिँ सानो व्यवसायले त्यसरी राहत लिन सकिन्छ। तर यहाँ पनि एउटा शंकाको कुरा के चाहिँ छ भने अब सानो व्यवसाय झन् आजभन्दा हिजोभन्दा आजभन्दा भोलि जसरी बढिरहेका छन् अब झन् धेरै लाइसेन्स बढ्ने सम्भावना बढी छ। यसलाई नियन्त्रण गर्ने त सरकारले कुनै पनि उपाय लिइरहेको छैन। त्यसले गर्दा शंका यहाँ पनि यसको रूपमा यसलाई पनि गर्न सकिन्छ किनभने व्यवसायहरू बढ्न सक्छन् भनेर हैन। तर राम्रो पार्ट भनेको चाहिँ अब धेरै बिड गर्दैनन्, धेरै लो बिड जाँदैनन् र यसलाई काम गर्न सकिन्छ। मतलब सानो व्यवसाय सबैले काम पाइन्छ भन्ने चाहिँ आशा गरौँ। र अर्को कुरा के चाहिँ छ भने यो मसिनालाई नै होइन ठुलालाई पनि हैन। ठुलालाई त ठुलाले हो तर मसिना भन्दा अलिकति माथिकालाई चाहिँ ठिक्क कामलाई गर्न क्रेडिट लाइनले जति पनि ग्यारेन्टीको ह्याम्पर गरेको थियो यो ग्यारेन्टी चाहिँ क्रेडिट लाइनको सुविधा चाहिँ हटाइदिएको छ जुन राम्रै गरेको छ। यो मध्यौला टाइपको व्यवसायहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। तपाईँ हामी सानो व्यवसायहरूलाई त त्यो कुरा खासै चिन्ता छैन किन क्रेडिट लाइन 2 वर्षसम्म क्रेडिट लाइन माग्दैन। तर त्यो भन्दा माथिको क्रेडिट लाइन माग्नेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। क्रेडिट लाइनले गर्दाखेरि चाहिँ त्यो क्रेडिट लाइनको सुविधा पनि हटाइदिएको छ। र तपाईको अर्को यहाँ यो ठुला व्यवसायलाई भनौं मझौला व्यवसायलाई चाहिँ पहिला चाहिँ तपाईको टर्नओभरको इन्टु 7 गुणा गर्न पाइन्थ्यो बिट क्यापेसिटी हैन। तर अब चाहिँ 5 गुणा भनेको बिट क्यापेसिटी त लागू त छ
स्टिल छ, बिट क्यापेसिटी पनि छ, 5 वटा ठेक्का पनि छ, केही कुरा चाहिँ कस्ट राम्रो बनाउनु त खोजिएको छ। तर खोज्दै गर्दा कस्तो नि ठुलालाई मात्रै एक्सेस नै मैले त यो सरासरी ठुलाको लागि मात्रै ठुलाको हिसाबले मात्रै बनाएको छ भन्छु है। किनभने धेरै कुराहरू छन्, भन्दैछु भिडियो अन्तिमसम्म हेरिदिनु होला। भन्दैछु यो जुन बिट क्यापेसिटी चाहिँ तपाईँको 7 गुणा थियो भने चाहिँ 5 गुणामा झारियो। यसलाई पनि राम्रै तरिकाले सोच्नुपर्छ, किनभने काम सक्नेले मात्रै आफ्नो हैसियत अनुसार काम गर्नु, सकिसकेपछि अर्को काम लिनु, राम्रै भन्छु यसलाई चाहिँ। त्यस्तो तपाईँको अर्को के चाहिँ छ भने यो अब यो सानो 5 वटाको चाहिँ मेकानिजम कसरी बन्छ होला, पिपिएमले यसलाई सिस्टम अपरेट गर्दै गर्दा। तर अहिले हामीले पेश गर्ने बेला चाहिँ अबको मितिबाट तपाईँले टेन्डर बिट गर्दै गर्दा तपाईँसित हातमा कतिवटा काम छन् त्यो चाहिँ तपाईँले पेश गर्नुपर्ने छ। यदि 5 वटाभन्दा बढी छ भने तपाईँले त्यो नपाउनु नै हो, किनभने तपाईँले पार्दाखेरि पनि तपाईँको यसले के भनेको छ 5 वटाभन्दा माथि झुटो विवरण पेश गरेर देखिएमा पाइएमा सिधै कालो सूची भनेको मतलब सिधै कालो सूचीमा राखिनेछ भनिएको छ। त्यसले गर्दा चाहिँ तपाईँसित अहिले चाहिँ 5 वटाभन्दा बढी छन्, ओके नो प्रब्लम गर्नुहोस्। तर अब चाहिँ तपाईँले विवरण पेश गर्दै गर्दा 5 वटाभन्दा माथि काम छन् भने पहिले काम सघाउनुहोस्, 5 वटाभित्र काम 5 वटा बनाएर काम हाल्नुहोस्, अथवा काम नयाँ बिड गर्नुहोस्। अङ्कुश त त्यहाँ गयो र यदि हामी फ्लड गरेर चाहिँ हुन्छ नि विवरण झुटो पेश गरेर चाहिँ हामीले टेन्डर बिड गऱ्यौँ भने चाहिँ अबको त तपाईँ हाम्रै साथीभाइले पनि फलानसित त 5-6 वटा काम छन्, यसले 5 वटा मात्रै यसले 5 वटा यसरी ठेक्का कसरी पार्यो भने चाहिँ त्यसैले जासुस गर्ने भयो कि त्यसले जासुस गर्नेपछि भोलि समातिन्छ। समातिसकेपछि जसले फ्लड गरेछ त्यो ब्ल्याकलिस्ट जाने भयो। यो चाहिँ राम्रो पनि भयो नराम्रो पनि भयो। अब कसरी बुझ्नुहुन्छ तपाईँले आफूलाई छोडिदिए। मेरो पर्सनली हिसाबले गर्दा म धेरै काम नगर्ने ठिक्क वर्षको 4-5 वटा काम गर्ने मान्छेले मलाई चाहिँ राम्रै छ। र तपाईँको अर्को चाहिँ के छ भने धरोडी लिनको लागि चाहिँ यदि तपाईँको चाहिँ कामको रनिङ प्रोजेक्टको चाहिँ 80% तपाईँको काम सम्पन्न सकिसकेको छ भने चाहिँ तपाईँले चाहिँ जुन धरोडी काटिएको हुन्छ त्यसलाई चाहिँ ब्याङ्क ग्यारेन्टी दिएर चाहिँ धरोडी तपाईँले फिर्ता लिन सक्नुहुन्छ। यो चाहिँ सार्वजनिक खरिद ऐनले दिएको कुरा छ, मतलब 11औं संशोधनले दिएको कुरा छ। यो चाहिँ तपाईँको सानो व्यवसायलाई, हुन त सानो व्यवसायको त्यति धेरै धरोडी हुँदैन सानो कामको, ठुलै व्यवसायलाई हुने हो। तर पनि कस्तो भने तपाईँ ठुलाले गर्दा यसमा हामी सानोलाई पनि फाइदा नै भयो। र अर्को कुरा के चाहिँ छ भने अघिल्लोचोटि के भनिएको थियो भने जस्तै म्याथ थपको कुरा थियो नि, हो म्याथ थपको कुरा चाहिँ अब कसरी बुझौँ है। अब ठुलाकोलाई सहजीकरण गरेको भन्न त स्पष्ट देखिन्छ, तर त्यसको फाइदा सानोलाई पनि छ। सानोलाई कसरी छ भने पहिला चाहिँ तपाईँको 1 वर्षको टाइम दिन्थ्यो भने म्याक्सिमम टाइम थप्ने उनको 6 महिना, भनेको त 50% आधा मात्रै टाइम थप्न पाइन्थ्यो भने चाहिँ अब चाहिँ तपाईँको 100% सम्म काम थप्न सक्नेछ, मतलब टाइम थप्न सक्नेछ। त्यो कस्तो भने जसले ठेक्का स्वीकृत गर्छ र उसैले पहिला जस्तो माथि विभाग लाने यो गर्ने त्यो गर्ने भन्ने चाहिँ छैन। र अहिले पछिल्लो समय बजार एकदमै महँगी छ, महँगी भएको र महासङ्घले नै चाहिँ पहल गरेर चाहिँ देशैभरि निर्माण होलिडे मनाम भन्यो भने चाहिँ र यो कुरा चाहिँ सरकारसँगै दबाब पुग्यो भनौँ न, सबै सानो ठेक्का पनि बजेट थप हुने भयो, मतलब बजेट कन्टिन्यू हुने भइदियो भने चाहिँ तपाईँ हामीले पनि अहिले काम स्टप गर्न सकिनेछ। स्टप गरे पनि हाम्रो टाइम एक्सटेन्ड नियामले चाहिँ दिन्छ, तर बजार मूल्य भन्ने कुरा अब त्यो कारले जसले स्वीकृत गर्छ उसलाई चाहिँ कन्भिन्स गराउन सक्नु भयो भने चाहिँ हामी टाइम थप हुने सम्भावना देखियो भनौँ। यो नियममा धेरै कुराहरू, यो जुन संशोधनमा धेरै कुराहरू परेका छन्, तर तपाईँ हामी सानो व्यवसाय जति एकदम हौसित भएर बसेका थियौँ त्यस्तो सोचे जस्तो छैन। किनभने सानो व्यवसायलाई चाहिँ ठुला बन्नु पर्छ नि त, सानो काम गर्दै गर्दा ठुलो बन्नको लागि चाहिँ स्टेप फर्किनलाई चाहिँ अब त जेबी दिने प्रावधान पनि अब प्रावधान नियमले घटेको चाहिँ छैन, तर अब अङ्कुश लगाइसकेपछि ठुलो व्यवसायले तपाईँले सानो व्यवसायलाई ग्रोइङ अप हुनलाई जेबी दिँदैनन्। एउटा अङ्कुश हामी सानो व्यवसायलाई त्यहीँ लगाइहाल्यो। अब अर्को पनि के छ भने भनिएको थियो, प्रचार के गरिएको थियो भने कुनै पनि काम 80% मात्रै सिमिलर नेचर मागिन्थ्यो हैन पहिलाको प्र्याक्टिसमा। अब अहिले के हुने भयो त्यो भनेको सरकारले के भनेको थियो हामीलाई, सरकारले भन्दा नि बजारमा हल्ला कसरी फिजाइएको थियो भने 40% को कामले पनि जोड्नु पाइने, 40% 60% को अनुभव भयो भने पनि मतलब 60% सम्मको अनुभवले चाहिँ ठेक्का बिड गर्न पाउने अथवा 60% भन्दा बढी माग्न नपाउने भन्ने किसिमको हल्ला फिजाइएको थियो के। भनेको त जस्तो तपाईँको 80% मागिन्थ्यो भने चाहिँ अब 60% अथवा 40% मात्रै कार्य अनुभव माग्ने पाउने त्यो तरिकाले आउँदैछ भनेर जुन किसिमको हल्ला फिजिएको थियो, यो कुरा कहीँ कतै केही लेखेको मैले भेटाइनँ। भनेपछि तपाईँ हामी सानो व्यवसायले के फाइदा भयो भनेको जुन ग्रोइङ अप गर्दै हुनुहुन्छ त्यो व्यवसायले केही पनि फाइदा भएन। ओभरअलमा सार्वजनिक खरिद ऐन चाहिँ हुन त बिस्तारै परिमार्जन हुँदै गएको छ, राम्रो कुराहरू पनि छन्, राम्रो कुरालाई चाहिँ राम्रै भन्नुपर्छ, तर समग्रमा नेतृत्वकर्ताहरूले चाहिँ कसरी बुझेका छन् त्यो थाहा भएन। सानो व्यवसायको पिरमर्का बुझेका हुन् कि होइनन् भन्ने कुरा पनि कस्तो लाग्यो, चुनावको बेला मात्रै हो कि होइन, नाराको लागि मात्रै नारा गरियो कि नत्र भने सानो व्यवसायलाई चाहिँ समेट्नको लागि चाहिँ धेरै कुराहरू संशोधन गर्न जरुरी छ।
यो कस्तो नि केही कुराहरू मात्रै ल्याएर सबै तपाईँ एकचोटि सार्वजनिक खरिदन म तपाईँलाई नियमावली पनि दिन्छु र 11औं संशोधन पनि दिन्छु र तपाईँको सार्वजनिक खरिद ऐन पनि तपाईँको तलको डिस्क्रिप्सन लिङ्कमा सबै लिङ्क राखिदिनेछु। त्यो लिङ्कमा तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले सबैलाई पढ्न पनि सक्नुहुन्छ र कम्पेयर गर्न सक्नुहुन्छ। नर्मली मैले थोरै तपाईँलाई कसरी हेरिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउँछु। जस्तै यो 11औं संशोधन हो होइन। 11औं संशोधनमा आइसकेपछि के भनेको छ यसले चाहिँ भनेको 64 लाई संशोधन गर्ने वाञ्छनीय भएकोले भनेपछि हामी 64 खोज्नु पर्यो। यो 64 हो तपाईँको यो सार्वजनिक खरिद नियमावली 2064 हो होइन। अब यसमा के परिवर्तन भएको छ भने कसरी हेर्ने होइन। जस्तै 64 को नियम 14 भनेको छ यो देख्नु हो तपाईँले। यो नियम 14 यो नियम 14 को 64 यहाँ जानु पर्यो। 64 को 14 मा जानु पर्यो। 5 6 7 8 9 10 11 12 13 सरी 14 मा यहाँ पुग्यो हो। यसमा गइसकेपछि के भन्यो 14 मा संशोधन भनेको छ होइन। 14 को मूल नियमावली भनेको नियमको 14 उपनियम 1 र 2 को सट्टा भनेको छ। 14 को उपनियम 1 र 2 को सट्टा 14 को यो 1 यो 2 को सट्टा 1 र 2 को सट्टा चाहिँ यो राखिएको छ हैन। यसरी राखिएको छ हो। तपाईले चाहिँ यसरी नै सबै कुरा हेर्नुपर्ने हुन्छ र यहाँ जस्तै जुन तपाईको के भनिएको छ के थियो भने अघिल्लो चोटीको संशोधन आउँदै गर्दा चाहिँ यो बिट क्यापासिटीलाई जुन ल्याइएको थियो। अब यो 64 को मा त छैन बिट क्यापासिटी भन्ने कुरा चाहिँ। यो चाहिँ 8औं उसमा ल्याइएको थियो बिट क्यापासिटी भनेर ल्याइएको थियो। यो चाहिँ यसबाट हेर्न पर्ने हुन्छ। यदि यसमा तपाईको मूल नियमावलीमा नभएको कुरा चाहिँ तपाईको यो भन्दा अघिल्लो चोटी आएको संशोधनमा त्यो कुरा समेटिएको छ र यसरी यो सबै कुरा व्याख्या गर्दाखेरि चाहिँ समय धेरै लामो भिडियो लामो हुने भएको कारणले गर्दा मूलभूत रूपमा जति पनि कुराहरू छन् सरसर्ती सर्टकटमा सम्झाउने कोसिस बुझाउने कोसिस गरेको छु। जो साना व्यवसाय हुन्छ नितान्त बुझ्नु हुँदैन अथवा ठ्याक्क थाहा नहुन सक्छ उहाँलाई बुझाउने कोसिस गरेको छु। यदि बुझ्न डिटेल्समै बुझ्नुहुन्छ भने चाहिँ तपाईलाई मैले तीनैवटा लिंक चाहिँ तल डाउनलोडमा राख्दिने छु र तपाईले नेटमा पनि पाउनुहुनेछ। हेरिसकेपछि के कस्ता छन् र यदि मेरो कुनै किसिमको मिस्टेक छ भने चाहिँ त्यसलाई मैले करेक्सन गर्ने छु। तपाईहरुको सुझावको अपेक्षा गरेको छु र यो तपाईले डाउनलोडमा भएको कुरा एकचोटी हेर्नु होला र ओभरअलमा जे कुरा लेखिएको छ त्यो कुरा मैले सर्टकटमा तपाईलाई सम्झाउने बुझाउने कोसिस गरे। भिडियो अन्तिमसम्म हेरिदिनु भयो। हेरिसकेपछि के छन् प्रतिक्रिया चाहिँ कस्तो लागेको छ कमेन्ट मार्फत दिन नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।